मैत्री र समुन्नत इलाम भनेर सङ्कल्प गरेका छौँ। ध्येय मात्रै होइन, काम पनि त्यही ध्येय अनुरूप गर्नेछौँ भन्ने प्रतिबद्धता हामीले सुरुमै गरेका छौँ। बस्न योग्य, लगानी मैत्री र समुन्नत इलाम र यसलाई हामीले नेपाली काङ्ग्रेस इलाम प्रतिबद्धता पत्र 2082 नाम दिएका छौँ र म यसलाई सरसर्ती वाचन गर्नेछु। र त्योभन्दा अगाडि हामीले कसैसँग प्रतिस्पर्धा भन्दा पनि भोलिको इलाम जुन हामीले ध्येय राखेका छौँ बनाउनका लागि, त्यो ध्येय अनुरूपको इलाम बनाउने अठोट हामी सबैसँग मिलेर सबैको सहकार्यमा गर्नेछौँ भन्ने वाचा यो प्रतिबद्धता मार्फत हामीले गरेका छौँ। त्यसैले हामीले कसैलाई दुश्मन वा प्रतिस्पर्धी ठानिराखेका छैनौँ। सबैलाई सहकर्मी र सहयोगीका रूपमा लिएर सबैको साथ र सहयोगमा इलाम बनाउने प्रण यो प्रतिबद्धता मार्फत गरेका छौँ। आदरणीय इलामवासी आमा बुवा दिदीबहिनी तथा दाजुभाइहरू, जय नेपाल। नेपाली काङ्ग्रेस इलाम पूर्वजहरूको त्याग र बलिदानलाई ससम्मान स्मरण गर्दै आफ्नो इतिहास र अग्रजहरूप्रति गौरव महसुस गर्दछ। नवयुवा जेनजेड पुस्ताको भदौ विद्रोहमा प्रस्फुटित भावना र आम नेपालीको परिवर्तनको चाहनालाई आत्मसात गर्दै नेपाली काङ्ग्रेसले आफैलाई बदलेर देश बदल्ने सङ्कल्प गरेको छ। नेपाली काङ्ग्रेस भ्रष्टाचार, कुशासन, ढिलासुस्ती र शासकीय विकृतिलाई जनता र देशका प्रमुख दुश्मन ठान्दछ। संविधान कार्यान्वयनका 10 वर्षको समीक्षा गर्दै राष्ट्रिय सहमतिमा संविधान परिमार्जनका लागि नेपाली काङ्ग्रेसले अग्रसरता लिनेछ। द्रुत र विभेदरहित सेवा प्रवाहका माध्यमबाट प्रत्येक नागरिकले अनुभूति गर्ने, नागरिकको जीवनयापन साथै जीवन स्तरमा देख्न र महसुस गर्न सकिने सकारात्मक परिवर्तन ल्याउन नेपाली काङ्ग्रेस इलाम आफ्ना सङ्घीय संसदका प्रतिनिधिहरूको सशक्त र प्रभावकारी भूमिकाबाट निम्न कार्यहरू अगाडि बढाउने दृढ प्रतिबद्धता जाहेर गर्दछ। यसो सबै पढौँ कि हामी टपिक मात्रै पढौँ? पुरै पढौँ। हामीले पहिलो बुँदामा पूर्वाधार शीर्षक दिएका छौँ र पूर्वाधारको सन्दर्भमा हामीले पूर्वाधारको योजना क्षेत्रमा योजनाबद्ध विकास, समृद्धिका मार्गहरूको उचित निकास भन्ने स्लोगनबाट सुरु गरेका छौँ। यसमा 4वटा मूल बुँदाहरू रहेका छन्। क्षतिग्रस्त मेची राजमार्गको पुनर्निर्माण र दिगो व्यवस्थापन साथै वैकल्पिक मार्गहरू तदारुकताका साथ निर्माण गरी वर्षायामसँगै इलाम जिल्ला सडक सञ्जालबाट विच्छेद हुने अवस्थाको तत्काल अन्त्य गरिनेछ। इलाम जिल्लाका विभिन्न क्षेत्र र पालिका तथा ओडालाई बजार, सेवा केन्द्र र राष्ट्रिय यातायात सञ्जालसँग जोडिनेछ। एक घर एक धाराको अवधारणामा जिल्लाभर पर्याप्त स्वच्छ पिउने पानी वितरणको प्रबन्ध मिलाइनेछ। इलाम जिल्लामा खेलकुद क्षेत्रको समग्र विकास तथा प्रवर्धन गर्न प्रत्येक पालिका स्तरमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसारका बहुउद्देश्य खेल मैदानहरू निर्माण गरिनेछ। विशेष गरी क्रिकेट र फुटबल खेलको प्रवर्धन र दीर्घकालीन विकासका लागि व्यवस्थित क्रिकेट र फुटबल खेल मैदान बनाई स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरू नियमित रूपमा आयोजना गरी खेल पर्यटनको विकास र प्रतिभा प्रोत्साहन गरिनेछ। निर्माण क्षेत्रका सबै किसिमका समस्या समाधान गर्न एकीकृत कानुन बनाई निर्माण कार्यमा हुने ढिलासुस्तीको अन्त्य गरिनेछ। अर्को शीर्षक रहेको छ कृषि, पशुपालन र रोजगारी। यसमा कृषि र पशुपालनमा व्यवसायीकरण, रोजगारी, स्वरोजगारी र युवा पलायनमा न्यूनीकरण भन्ने अठोटका साथ कृषिमा आधुनिक प्रविधिको सहज पहुँच स्थापना गरी सिँचाइ र बिउ बिजनको सहज उपलब्धता मार्फत उत्पादकत्व वृद्धि गरिनेछ। दिगो र प्रभावकारी राष्ट्रिय कृषि नीति तथा बाँझो जग्गा उपयोग सम्बन्धी नीति निर्माणमा विशेष पहल गरिनेछ। कृषि र पशुपालनमा अनुदान, सहुलियत ऋण र बिमा कार्यक्रम विस्तार गरिनेछ। गाउँमा नै रोजगारी, गाउँमा नै धन, स्वदेशमा नै उद्यम, युवाको मन भन्ने मान्यतालाई आत्मसात गरी श्रम तथा रोजगारीका कार्यक्रमहरू ल्याइनेछ। स्मार्ट कृषिको अवधारणा अवलम्बन गरी कृषि पेसामा युवाहरूलाई आकर्षित गर्न आधुनिक प्रविधिसँग जोडी आवश्यक कृषि अनुदान उपलब्ध गराई प्रशोधन, निर्यात र आयात प्रतिस्थापन गर्न कृषिलाई लोभलाग्दो र सम्मानित पेसामा रूपान्तरण गरिनेछ।
प्रत्येक वडामा एक वडा एक नमुना उत्पादन कार्यक्रम सञ्चालन गरी इलामका किसानको पसिना अब सस्तोमा होइन भन्ने मान्यता अनुसार चिया, कफी, अलैँची, अदुवा, अकबरे, अम्लिसो, किवी, स्थानीय जडीबुटी, वन पैदावार, दुध र फलफुल लगायतका स्थानीय उत्पादनको मूल्य वृद्धि गर्न, प्रशोधन तथा बजारीकरण गर्न, सहकारीको भूमिकालाई प्रभावकारी बनाई निजी क्षेत्र समेतको सहकार्यमा एक पालिका एक उद्योगको स्थापनाका लागि पहल गरिनेछ। वन्यजन्तु बाँदर, बँदेल, खरायो, दुम्सी, मृग आदिको अतिक्रमणबाट कृषि बाली जोगाउन वैकल्पिक कृषि प्रणाली अध्ययन गराई कार्यान्वयनमा ल्याइनेछ। खाद्य सुरक्षा र जनस्वास्थ्यलाई मध्यनजर गरी प्राङ्गारिक खेती प्रणालीलाई प्रोत्साहन गरिनेछ। युवाहरूलाई स्थानीय स्तरमा नै उद्यमशीलता विकास तालिम, कृषि प्रविधि तालिम र प्राविधिक सिपमूलक डिजिटल मार्केटिङ, एआई टुल्स इत्यादि तालिम प्रदान गरी इलाममा नै आय आर्जनको अवसर सिर्जना गरिनेछ। पर्यटन, पर्यटकीय क्षेत्रमा दीर्घकालीन शोध, पर्यटन स्थल आयको स्रोत। इलामको प्रकृति र संस्कृति हाम्रा अमूल्य सम्पदा हुन्। इलामको गरिमा अभिवृद्धि गरी इलामलाई समृद्ध बनाउन र रोजगारी सिर्जना गर्न यहाँको प्रकृति र संस्कृतिमा आधारित पर्यटन व्यवसायको विकासमा जोड दिइनेछ। जिल्लाका पर्यटकीय गन्तव्यहरूलाई समेटी एक नयाँ पर्यटन कोरिडोरको विकास गरिनेछ। पर्यटन, इको टुरिज्म, कृषि पर्यटन, एग्रो टुरिज्म र सीमापार पर्यटन, क्रस बोर्डर टुरिज्मको विकास र प्रवर्धन गरी यथेष्ट रोजगारी र आय आर्जनका बाटाहरू खोलिनेछ। रोजगारी सिर्जना र उद्यमशीलता विकासका लागि उपलब्ध पर्यटकीय गन्तव्यहरू साथै नयाँ गन्तव्यहरूको खोज गरी विकास र प्रवर्धन गरिनेछ। चिया श्रमिक लगायत सबै किसिमका श्रमिकको सम्मान र उचित पारिश्रमिक साथै दुर्घटना तथा स्वास्थ्य बिमा र बालबालिकाको शिक्षाको सुनिश्चितता सम्बन्धित प्रतिष्ठान र राज्यले गर्ने नीति ल्याइनेछ। शिक्षा र स्वास्थ्य, प्राविधिक र व्यावसायिक गुणस्तरीय शिक्षा, इलामलाई शैक्षिक हब बनाउने प्रतिबद्ध इच्छा। इलाममै उपचार, इलामवासीको अधिकार। शिक्षा क्षेत्रका सम्पूर्ण समस्याहरू समाधान गर्न सबै सरकारवाला पक्षहरूको राय सुझावलाई ग्रहण गरी तत्काल शिक्षा ऐन ल्याउन प्रभावकारी भूमिका निर्वाह गरिनेछ। इलामका विद्यालयहरू र विभिन्न विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरूमा दक्ष जनशक्ति व्यवस्थापन र पूर्वाधार सुधार गरी गाउँमै विद्यार्थीले सर्वसुलभ रूपमा स्तरीय शिक्षा पाउने व्यवस्था गरिनेछ। इलाममा एक विश्वविद्यालयको स्थापनाका लागि आवश्यक नीतिगत प्रक्रिया अगाडि बढाइने साथै इलाम सामुदायिक कृषि क्याम्पसको स्तरोन्नतिका लागि पहल गरिनेछ। इलामका कलेजहरूमा प्राविधिक विषयका पाठ्यक्रम समावेश गरी कृषि, वन, वन विज्ञान, इन्जिनियरिङ, मेडिकल जस्ता समयानुकूल र व्यावहारिक शिक्षामा जोड दिइनेछ। विश्वव्यापी माग अनुरूप शिक्षा प्रविधि, सूचना प्रविधि, आइटी सम्बन्धी उच्च शिक्षा इलाममा नै उपलब्ध गराउन आइटी कलेज स्थापना र गुणस्तरीय आइटी पार्क स्थापनाका लागि पहल गरिनेछ। इलामलाई शैक्षिक हबका रूपमा विकास गरी देश विदेशका विद्यार्थीहरू अध्ययनका लागि इलाम आउने अवस्था सिर्जना गरिनेछ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्र सिटिइभिटी अन्तर्गतका सबै विषय सञ्चालन गर्न साँखेजुङमा रहेको रत्नकुमार बान्तवा बहुप्राविधिक शिक्षालयको क्षमता अभिवृद्धि गरी पूर्ण रूपमा सञ्चालनमा ल्याइनेछ। इलाममा एक स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माण गरी स्वास्थ्य क्षेत्रका प्राविधिक जनशक्ति उत्पादन गरिनेछ। इलाम जिल्ला अस्पतालमा भौतिक पूर्वाधार, विशेषज्ञ जनशक्ति र आधुनिक उपकरणको व्यवस्था गरी सबै किसिमका रोगको उपचार इलाममा नै गर्न सकिने अवस्था बनाउने र इलाम अस्पतालमा ट्रमा सेन्टर स्थापनाहरू सञ्चालन गरिनेछ। जिल्ला अस्पतालबाट नियमित रूपमा सबै स्वास्थ्य केन्द्रहरूमा विशेषज्ञ चिकित्सकको घुम्ती सेवा उपलब्ध गराउने साथै सबै पालिका स्तरीय स्वास्थ्य केन्द्रहरूमा चिकित्सक सहितका प्राविधिक दरबन्दी र प्रयोगशाला सेवा सुनिश्चित गरिनेछ। मुटुरोग, क्यान्सर, मृगौला, मधुमेह, उच्च रक्तचाप र मानसिक रोग जस्ता गैर सङ्क्रामक रोगहरूको रोकथाम, प्रारम्भिक निदान र उपचारका लागि विशेष कार्यक्रम सञ्चालन गर्ने साथै रोग न्यूनीकरण अभियानलाई तीव्र बनाउन सचेतना र विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। स्वास्थ्य बिमा कार्यक्रमलाई सरल, सहज र सुलभ बनाउन प्रभावकारी भूमिका निर्वाह गरिनेछ। प्राकृतिक स्रोत र वातावरण, हाम्रो धरती, हाम्रो प्रकृति, यसैबाट इलामको समृद्धि।
जलवायु परिवर्तनका असरहरूबाट जनमानसमा पर्ने नकारात्मक प्रभाव न्यूनीकरण गर्न नीतिगत सुधार, लगानी वृद्धि र सबैलाई सचेत गर्ने अभियान मार्फत जलवायु अनुकूलन तथा विपद व्यवस्थापन र प्राकृतिक स्रोत व्यवस्थापन गरिनेछ। हरित ऊर्जा, सौर्य जलविद्युतको प्रयोगलाई प्रोत्साहन गरी कार्बन उत्सर्जन घटाउने र जलवायु स्मार्ट कृषि प्रविधिको प्रयोगलाई प्रवर्धन गरिनेछ। मेची खोला, जोगमाई, माई, पुवामाई र देउमाई खोलाको पानीको स्थानीय व्यवस्थापन, संरक्षण र उपयोगका लागि स्थानीय पानी साझेदारी कार्यक्रम सुरु गरी सबै सरोकारवालाहरूको भूमिका स्पष्ट गरी स्थानीय लगानीलाई समेत परिचालन गरिनेछ। इलामको जैविक विविधता, वन जङ्गलको संरक्षण र व्यवस्थापनका लागि वन तथा स्थानीय संरक्षण समितिहरूलाई सुदृढ गरी वन व्यवस्थापन अभियान सञ्चालन गरिनेछ। सुशासन, पारदर्शी नीति, विधिको शासन, सेवाग्राही मैत्री, झन्झटमुक्त प्रशासन। आगामी 5 वर्षको अवधि सूचना र सञ्चारमा नयाँ प्रविधि भन्ने मान्यताका आधारमा आवश्यक कार्यक्रमहरू ल्याइनेछ। सबै तहबाट प्रवाह हुने सेवालाई छिटो, छरितो, पारदर्शी, प्रविधि मैत्री, भ्रष्टाचार मुक्त, विभेद रहित र नागरिक मैत्री बनाउन एकीकृत डिजिटल सेवा प्रणाली विकासको नीति अवलम्बन गरी सबैको सहज पहुँच सुनिश्चित गर्न विशेष पहल गरिनेछ। बजेट व्यवस्थापन र कार्यान्वयनमा पारदर्शिता र जनसहभागिता सुनिश्चित गरी नियमित सार्वजनिक परीक्षणको व्यवस्था अनिवार्य गरिनेछ। नागरिकका गुनासा र त्यसको तत्काल समाधान गर्ने प्रणालीको स्थापना गरिनेछ। कर, सेवा शुल्क, दस्तुरमा एकद्वार प्रणाली कायम गरी सरल, हैरानीमुक्त र करदाता मैत्री सेवा प्रवाह सुनिश्चित गरिनेछ। मालपोत, नापी, राजस्व, नागरिकता, राहदानी, राष्ट्रिय परिचय पत्र, स्थायी लेखा नम्बर 5 जस्ता आधारभूत सेवाहरू स्थानीय तहबाटै उपलब्ध गराइनेछ। अन्य कार्यक्रमहरू शीर्षकमा नसमेटिएका अन्य कार्यक्रमहरू छन्। महिला, बालबालिका, एकल महिला, ज्येष्ठ नागरिक, भिन्न क्षमता भएका शहीद परिवार र द्वन्द्व पीडित नागरिकको उत्थान र पुनर्स्थापनाका लागि प्रभावकारी विशेष कार्यक्रम ल्याइनेछ। सामाजिक सुरक्षा भत्ता कार्यक्रमलाई थप प्रभावकारी र व्यवस्थित बनाइनेछ। जनताप्रतिको हाम्रो अभिभावना नारा होइन सहारा भन्ने मान्यतालाई आत्मसात गरी विपद व्यवस्थापन, पुनर्स्थापना र विपदग्रस्त क्षेत्र पुनर्निर्माण कार्यलाई द्रुत गतिमा अघि बढाइनेछ। इलाम जिल्लाका भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबास समस्याको दीर्घकालीन समाधान तत्काल गरिनेछ। अवैज्ञानिक नापीका कारण सिर्जित विद्यमान समस्या समाधान गर्न वैज्ञानिक प्रविधि अनुसार जग्गा नापी गर्ने व्यवस्था गरिनेछ। भाषा, लिपि, धर्म, संस्कृति र कला जस्ता सबै खाले विविधता नै हाम्रा पुँजी हुन्। यिनै विविधताको संरक्षण र सम्मान गर्दै अवसरका रूपमा सदुपयोग गरिनेछ। सीमा क्षेत्रको व्यवस्थापन र त्यस क्षेत्रका बासिन्दाको समस्या समाधान गर्न कूटनैतिक र सामाजिक पहल गरिनेछ। हाम्रो भारतसँग रहेको अन्तर्राष्ट्रिय सीमाको कुरा गरिनेछ। प्रत्यक्ष र समानुपातिक दुवै मतपत्रमा नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रूपमा मतदान गरी हाम्रा उम्मेदवारहरू प्रत्यक्षतर्फ निष्कल राई प्रतिनिधि सभा सदस्य पदका उम्मेदवार इलाम क्षेत्र नम्बर 1, भेषा आचार्य प्रतिनिधि सभा सदस्य पदका उम्मेदवार इलाम क्षेत्र नम्बर 2, भूगोलका यी 2 उम्मेदवार सहित हामीले हाम्रै भूगोलबाट एकजना समानुपातिकको उम्मेदवार जनजाति महिला उम्मेदवार पनि पाएका छौँ। उहाँहरू सबैलाई चाहिँ विजयी गराउन हामीले तमाम इलामवासी मतदातामा चाहिँ अत्याधिक मतले विजय गराउँ भन्ने हार्दिक अपिल गरेका छौँ। इलामको